आज म तपाईँले सिलिन्ड्रिकल ट्याङ्कमा चाहिँ लेभल गर्दाखेरि बिना इन्फ्लो दिँदाखेरि चाहिँ तपाईँको एउटा लेभल H1 देखि अर्को लेभल H2 मा पानीको लेभल आउनलाई कति टाइम लाग्छ त्यो निकाल्ने फर्मुला डेरिभेसन गर्छु। जस्तै एउटा सिलिन्ड्रिकल ट्याङ्क छ, यसको ओरिफिस यहाँ छ। इनिसियल्ली पानी भनेको यहाँबाट H1 हाइटमा थियो, हामीलाई निकाल्नु पर्ने छ H2 हाइटमा पुग्दाखेरि फ्री सर्फेस यहाँबाट यहाँ गर्दाखेरि कति टाइम लाग्छ त्यो निकाल्नु पर्ने छ। त्यसको लागि के मान्छे म यो मान्छु भन्दाखेरि यो पहिलाकै भिडियोमा जसरी गरेको थिएँ, एउटा स्ट्रिप मान्छौ H हाइटमाथि, सेन्टर अफ ओरिफिसभन्दा H हाइटमाथि, जसको हाइट कति छ DH छ। यसको एरिया कति हुन्छ, सिलिन्डरको क्रस सेक्सन एरियासँग इक्वल हुन्छ। यसमा भेरिएबल क्रस सेक्सन एरिया छैन नि त भने त्यही पहिला अनुसार नै भोल्युम अफ लिक्विड जुन चाहिँ तल घट्छ, कति घट्यो भन्दाखेरि मानौ DT टाइममा DH लेभल घट्यो भने कति भोल्युमको पानी घट्यो, A इन्टु DH भने माइनस A इन्टु DH लेख्छु, किनकि घटिरहेछ। जति पानी घट्यो त्यति पानी बाहिर निस्क्यो। भोल्युम अफ लिक्विड लिभिङ द ट्याङ्क इज इक्वल टु भोल्युम अफ लिक्विड जति ड्रप भयो। त क्यु आउटपुट भनेको कति हुन्छ, क्यु आउटपुट भनेको भोल्युम आउटपुट बाई टाइम। बी आउटपुट भनेको कति हुन्छ, क्यु नट इन्टु टी। यहाँ टाइम के छ, डिटी टाइममा DH धऱ्यो भने बी आउटपुट भनेको कति हुन्छ, क्यु नट इन्टु डिटी भने के हुन्छ, क्यु आउटपुट इन्टु डिटी। यहाँबाट डिटी कति हुन्छ, माइनस ए डिएच बाई क्यु नट। र तपाईँको कुन एउटा इन्स्ट्यान्ट टी टाइममा, कुन एउटा इन्स्ट्यान्ट छ टीमा तपाईँको लेभल H1बाट घटेर Hमा आएछ भने त्यति बेला H लेभल हुँदाखेरि तपाईँको यहाँ भेलोसिटी कति रहन्छ, √2GH। ओरिफिसको भेलोसिटी √2GH हुन्छ। र ओरिफिसको एरिया मैले स्मल ए मानेछु भने तपाईँको डिस्चार्ज ओरिफिसबाट कति आउँछ, ओरिफिसबाट डिस्चार्ज एरिया इन्टु भेलोसिटी भनेको एरिया इन्टु √2GH, किनकि भेलोसिटी कति छ √2GH। अनि मलाई हामीले आउटपुट डिस्चार्ज निकाल्नु भनेको भेना कन्ट्याक्टमा निकाल्छ भने यो जुन ओरिफिसको डिस्चार्ज छ त्यसलाई हामीले कोफिसिएन्ट अफ डिस्चार्जले मल्टिप्लाई गर्नु पऱ्यो। ठिक छ, यति आयो। म यो भ्यालुलाई यहाँ सब्स्टिट्युट गर्छु। डिटी कति आउँछ, माइनस एडिएच बाई सिडी ए √2GH। अब म यसलाई के गर्नुपर्छ भन्दाखेरि इन्टिग्रेट गर्छु। मलाई के निकाल्नु पर्ने छ भन्दाखेरि तपाईँको H1 लेभलदेखि H2 लेभलमा झर्नलाई कति टाइम लाग्छ भने H1 लेभल जब थियो तब टाइम कति थियो, 0। इनिसियली H1 लेभलमा थियो, टी इज इक्वल टु 0 हुँदाखेरि H कति छ, H1 छ। र टी इज इक्वल टु मानौँ टी टाइममा यसको लेभल H1बाट घटेर H2मा आएछ। ठिक छ, त्यो H2 लेभल यहाँबाट यसलाई इन्टिग्रेट गऱ्यो भने टी आउँछ, डिटीको इन्टिग्रेसन टी, यसलाई 0 देखि टीमा भेरी गऱ्यो भने टी माइनस 0 भनेको टी आयो इज इक्वल टु माइनस। अब के कन्सटेन्ट छ, जस्तै क्रस सेक्सन एरिया सिलिन्डर के हुन्छ, कन्सटेन्ट हुन्छ। यहाँ पनि सबै प्रत्येक ठाउँमा के हुन्छ, कन्सटेन्ट हुन्छ। ल माइनस ए बाहिर निस्क्यो, कोफिसिएन्ट अफ डिस्चार्ज पनि कन्सटेन्ट हुन्छ, स्मल ए पनि बाहिर निस्क्यो, √2g पनि बाहिर निस्क्यो। यहाँबाट बाँकी के भन्दाखेरि √H बाँकी भयो, माइनस ए बाई सिडी ए √2g अनि इन्टिग्रेसन H1 देखि H2। यो भनेको H पावर कति हुन्छ, -1/2 इन्टु DH माइनस क्यापिटल ए बाई सिडी ए √2g। अब यहाँबाट H पावर -1/2 को इन्टिग्रेसन कति हुन्छ, H को पावर -1/2 + 1 भनेको 1/2 बाई -1/2 + 1 भनेको 1/2 भनेको H1 देखि H2। अब यो 1/2 लाई म यहाँ लाग्छ, यो 1/2 यहाँ गर्ने -2a बाई सिडी ए √2g इन्टु यो कति भयो, H पावर 1/2। यसलाई म √H लेखिदिन्छु, यो भनेको H1 देखि H2 भयो, -2 क्यापिटल ए बाई सिडी ए √2g भयो। यहाँबाट H को ठाउँमा पहिला म H2 राख्छु, त्यसपछि H को ठाउँमा H1 राख्छु, यति फर्मुला आयो। यहाँबाट अब माइनस भित्र लग्यो भने के हुन्छ, साइन उल्टो भइहाल्छ, 2a बाई सिडी ए √2g इन्टु √H1 माइनस √H2। यो भनेको टाइम रिक्वायर्ड फर मतलब H1 लेभलदेखि H2 लेभलमा झर्नलाई, मतलब यो पहिला इनिसियली H1 लेभलमा थियो, अब H1 लेभलबाट घटेर H2 लेभलमा आउनलाई कति टाइम लाग्छ भन्दाखेरि यो फर्मुलाबाट निकाल्न सकिन्छ। ठिक छ, अब यही कुरा तपाईँलाई सोध्छ ट्याङ्क इम्प्टी हुनको लागि। ट्याङ्क इम्प्टी हुने मतलब तपाईँ के भन्दाखेरि सेन्टर अफ ओरिफिसभन्दा माथि पानी छैन। ठिक छ, सेन्टर अफ ओरिफिसभन्दा माथि पानी नै छैन मतलब H2 कति आउँछ, 0 आउँछ। त यही फर्मुलामा तपाईँ H2 को भ्यालु 0 राखिदिनु, टाइम रिक्वायर्ड फर इम्प्टिङ द ट्याङ्क आउँछ। त्यो भनेको तपाईँको लेखिने हामी टी इज इक्वल टु कति हुन्छ, हेर्नु √H2 0 राख्यो भने 2a बाई सिडी ए √2g इन्टु √H1। यो भनेको टाइम रिक्वायर्ड फर इम्प्टिङ द सिलिन्ड्रिकल ट्याङ्क। ल